नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म अर्जुन नेपाल। सबैभन्दा पहिले प्रमुख समाचार। विदेशी राष्ट्रसँग अनुचित सम्झौता नगर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। एसपीले नेपाली समाजमा नयाँ तरङ्ग पैदा गरेको दावी। काठमाडौँ महानगरपालिकाद्वारा आगामी वर्षका लागि नीति तथा कार्यक्रम घोषणा। कुहिने फोहोरबाट घरमै मल बनाउनेलाई 50% कर छुट दिइने। नेपाल बार एसोसिएसनको 2 दिने कार्यशाला गोष्ठी सम्पन्न। न्यायपालिकाभित्र बिचौलियाहरूको प्रवेश बढ्दै गएकोमा कानुन व्यवसायीहरूको चिन्ता। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा युद्धग्रस्त सहरको भ्रमण। किएभ पुगेका पश्चिमी राष्ट्रका नेताहरूसँग भेटघाट। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आगामी 4 वर्षीय कार्यकालका लागि सोमबार निर्वाचन हुँदै। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुनै पनि विदेशी राष्ट्रहरूसँग अनुचित सम्झौता नहोस् भन्ने कुरामा सरकारलाई सजग गराउँदै आएको बताउनु भएको छ। पछिल्लो समय चर्चामा रहेको अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपी र प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे आफूले सुरुदेखि नै चासो राखेको बताउनु भएको छ। समाजवादी प्रेस सङ्गठनले आयोजना गरेको सम्पादक सङ्घको छलफलमा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आइतबार बालुवाटारमा भएको छलफलका क्रममा प्रधानमन्त्रीले आफ्नो विदेश भ्रमणमा कुनै पनि राष्ट्रविरोधी सम्झौता नगर्ने बताउनु भएको जानकारी दिनुभएको छ। उहाँले गृहमन्त्रीले समेत संसदमा उभिएर यो सम्झौता नहुने स्पष्ट पारेकाले एसपीपीलाई लिएर धेरै विवाद गर्नुपर्ने आवश्यकता नभएको बताउनु भएको छ। हाम्रो प्रधानमन्त्रीजीले प्रष्ट शब्दमा मलाई पटक पटक र आज पनि त्यो कुरा दोहोऱ्याउनु भयो कि नेपालको हितमाथि आघात पुग्ने कुनै पनि कागजमा सम्झौतामा मबाट सही हुने छैन। यति क्याटेगोरिकली उहाँले बोलिसकेपछि अनि त्यसै अनुसार नै हाम्रो गृहमन्त्रीले संसदमा बोलिसकेपछि अब हामीले धेरै शङ्का गरिरहनुपर्ने केही आवश्यकता छैन। नेता नेपालले राजा फर्काउन प्रतिगामी शक्तिहरू लागेको भए पनि त्यसलाई परास्त गर्नेमा आफूहरू दृढ भएको बताउनु भएको छ। स्थानीय तहको निर्वाचनमा केही त्रुटि भएको र त्यसलाई नदोहोऱ्याउने गरी आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म नै गठबन्धनलाई कायम राख्ने छलफल चलिरहेको उहाँले बताउनु भएको छ। समाजवादी केन्द्र निर्माणका लागि वाम ध्रुवीकरणको प्रश्न उठेकोमा नेता नेपालले त्यसका लागि आफू सधैँ सकारात्मक रहेको र त्यो विचार मिल्नेहरूसँग मात्र हुने बताउनु भएको छ। सम्पादकहरूका स्थानीय तहको नतिजा हेर्दा आगामी निर्वाचनमा गठबन्धनले धेरै निर्वाचन क्षेत्र दिन नमान्ने हो कि भन्ने प्रश्नको जवाफ दिँदै अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनको नतिजाले समेत भोलिका लागि मत बढ्न सक्ने सम्भावनाको ढोका खोलेको बताउनु भएको छ। प्रतिगमन हुन दिन्नौ। प्रतिगमनको पहिलो कुरा के राजालाई ल्याउने यो बहुत खतरनाक षड्यन्त्र चलिरहेको छ। त्यो किमार्थ सम्भव छैन। सबै जसो ठाउँमा हामीले उम्मेदवार खडा गर्न सक्ने हुँदाहुँदै पनि हामीले उम्मेदवार खडा नगरेको यी सबैका बावजुद पनि राम्रै सङ्ख्यामा हामीले मत प्राप्त गरेका छौँ। त्यो सङ्ख्या आजको सीमाभित्र यो कम देखिएको भए तापनि भोलि त्यो अत्याधिक सङ्ख्यामा बढ्न सक्ने हामीले आकलन गरेका छौँ। त्यसमा हामी आशावादी छौँ र उत्साहित पनि छौँ। नेता नेपालले काठमाडौँ तुलसीपुर लगायतका केही क्षेत्रमा मतदाता शिक्षाका कारण धेरै मत बदर बन्न पुग्दा पार्टीका उम्मेद्वारहरू पराजित बन्नु परेको बताउनु भएको छ। उहाँले आगामी निर्वाचनमा मतपत्र परिवर्तन र वडा सदस्यहरूलाई मनोनित गर्ने विकल्पका बारेमा समेत छलफल भइरहेको बताउनु भएको छ। सम्पादकहरूले संविधानको एउटा धारामा प्रतिगमन हुँदा लोकतन्त्र कमजोर बन्ने तर मौलिक अधिकारका कयौं धारामाथिको प्रतिगमन वर्षौंबाट कायम रहँदा लोकतन्त्र कमजोर बनेको नदेख्नु दुःखपूर्ण भएको अवगत गराएका थिए। कार्यक्रममा नेता नेपालले प्रधानमन्त्रीले व्यस्तताका बीच समय झिकेर भए पनि संसदीय समितिमा उपस्थित हुनुपर्ने बताउनु भएको छ। उहाँले मन्त्रीहरूलाई सभ्य भाषा शैलीमा प्रस्तुत हुन समेत आग्रह गर्नुभएको छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री तथा
रक्षा मन्त्री ईश्वर पोखरेलले जित र हारको मानसिकताबाट मुक्त भएर एसपीपी सम्झौताको सम्बन्धमा यथार्थ तथ्यको खोजी गर्नुपर्ने बताउनु भएको छ। आइतबारको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेकपा एमालेका सांसद ईश्वर पोखरेलले अमेरिकी प्रस्ताव स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा एकले अर्कोलाई आरोप लगाइएको भन्दै तथ्यको खोजी गरिनुपर्ने बताउनुभयो। उहाँले यस सम्बन्धमा सरकारवाला निकायहरूका बीच भएका पत्राचारहरूले सत्य तथ्य बुझ्न सघाउने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई गरेको निर्देशन अनुरूप सबै पत्राचार समितिलाई दिनुपर्ने र एसपीपीको सम्बन्धमा उठेका प्रश्नको प्रधानमन्त्रीले समितिमा आएर जवाफ दिनुपर्ने बताउनुभयो। यो सबैभन्दा पहिले हाम्रो जिज्ञासा, मेरो जिज्ञासा के हो भने वास्तवमा यो एसपीपीको बारेमा हामीलाई यो विषय जङ्गी अड्डाको तर्फबाट रक्षा मन्त्रालयले यो सहभागिताको सन्दर्भमा यो कहिले शोधनी गरियो, कहिले पत्राचार गरियो, हामीले थाहा पाएको कुरो के हो भने यो चाहिँ 72 साल भाद्र 24 गते पत्राचार हो। त्यस्तै नेकपा एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा संसदप्रति उत्तरदायी नभएको बताउनुभयो। लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै उहाँले प्रधानमन्त्री समितिमा नआउनु खेदजनक भएको टिप्पणी गर्नुभयो। अमेरिकाले तिमीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउँछन् भनेको छ। आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, संयुक्त राज्य अमेरिकाको सरकारलाई हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अर्थात् भाषा जे प्रयोग गर्नु होला यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेन्द्र कुमार कार्कीले नेपालले ठूला राष्ट्रहरूसँग समानताको व्यवहार गर्न नसक्ने बताउनुभयो। उहाँले बलियो गोरुसँग बहर बाछोलाई हल बाँधिदिँदा बहर बाछाको जस्तो हालत भए चाहिँ नेपालको पनि ठूला राष्ट्रहरूसँग समान हुन खोज्दा सोही हालत हुने टिप्पणी गर्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसालले प्रधानमन्त्री शेरबहादुर देउवाले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको अपमान नगरेको बताउनुभयो। सांसद भुसालले प्रधानमन्त्री देउवाको समितिलाई अपमान र अवहेलना गर्ने मनसाय नरहेको स्पष्ट पार्नुभयो। एउटा पहिलो कुरा प्रधानमन्त्रीज्यूको अमेरिका भिजिट भन्ने हाई लेभल भिजिट भन्ने कुरा हाम्रो लागि अत्यन्त सकारात्मक कुरा हो। यदि भिजिट तय हुन्छ भने पनि यो नेपाल र नेपालको विदेश नीतिलाई बलियो बनाउनको लागि यो सकारात्मक भ्रमणै मान्नु पर्दछ। तर भ्रमणमा जानु अगाडि नेपालको विदेश नीतिमाथि टेकेर, संविधानमाथि टेकेर यो भिजिट सकारात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ। नेकपा एकीकृत समाजवादीकी सांसद सरला कुमारी यादवले अमेरिकासँग एसपीपी सम्झौता गरिए नेपाल अमेरिकाको अखडा बन्ने भएकाले त्यसो गर्न नहुने बताउनुभयो। सांसद यादवले कुनै पनि देशसँग सन्धि सम्झौता र समझदारीको पत्राचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत एकद्वार प्रणालीको नीति लागू हुनुपर्नेमा जोड दिनुभयो। कानुन व्यवसायीहरूले न्यायालयको शुद्धिकरणका लागि न्यायाधीश र कानुन व्यवसायको आचार सुधार मुख्य विषय भएको बताएका छन्। न्यायपालिकाभित्र विकृति, विसङ्गति, भ्रष्टाचार र बिचौलियाहरूको प्रवेश बढ्दै गएकोमा कानुन व्यवसायीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको 2 दिने कार्यशाला गोष्ठीमा सहभागी कानुन व्यवसायीहरूले न्यायालय शुद्धिकरणका लागि न्यायाधीश र कानुन व्यवसायीहरूको आचरण सुधार मुख्य विषय भएको बताएका छन्। शनिबार र आइतबार गरी काठमाडौँमा 2 दिनसम्म चलेको कार्यशाला गोष्ठीमा कानुन व्यवसायीहरूले न्यायालयको विकृति, विसङ्गति अन्त्यका लागि नेपाल बार एसोसिएसनको निरन्तर खबरदारी पनि आवश्यक रहेको बताएका छन्। गोष्ठीमा शनिबार प्रस्तुत कार्यपत्रमाथि छलफल र कानुन व्यवसायीको सुझावका आधारमा घोषणापत्र समेत जारी गरिएको छ। न्यायालय अहिले नेतृत्वविहीन अवस्थामा छ। कानुन प्रधान न्यायालयको नेतृत्व गरिरहनु भएको छ। त्यसको बारेमा पनि हामीले आवाज उठाइरहेका छौँ। न्यायालयमा छिटो नेतृत्व आउनुपर्छ भन्ने कुरामा हामी एकदम सजग र तजाबका साथ हामी लागेका छौँ। हामी के चाहन्छौँ भने नेपाल बार जसरी प्रधान न्यायाधीश निलम्बित हुनुभएको छ, अहिले निलम्बनको अवस्थामा हुन्छ, उहाँको जुन निलम्बनलाई चाहिँ अन्तिम अवस्थामा पुर्याइयोस्।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथिको महाभियोगको प्रस्ताव चाँडै टुङ्ग्याउने विषयमा समेत गोष्ठीमा कुरा उठेको नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले बताउनुभयो। कानुन व्यवसायीहरूले न्यायपालिकाभित्र विकृति, विसङ्गति, भ्रष्टाचार र बिचौलियाको प्रवेश बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै न्यायाधीश नियुक्तिमा ध्यान दिनुपर्ने, न्यायपालिका माथिको अनुचित दबाव अन्त्य गर्नुपर्ने, न्यायसेवालाई प्रभावकारी बनाउनुपर्ने र न्यायपालिका प्रतिको जनआस्थालाई कायम गरिनुपर्नेमा जोड दिएका छन्। अब अहिले जति पनि विकृत र विसङ्गतिहरू छन्, मलाई लाग्छ यो न्यायपालिकाबाट मात्रै छैन, यसमा चाहिँ बारबाट विशेष गरेर कानुन व्यवसायीहरूबाट पनि चाहिँ यी खालका कुराहरू चाहिँ विकृतिहरू आइराखेको भन्ने खालको आम जनगुनासो छ। कुनै पनि कुराहरूको शुद्ध गर्नुको लागि मुहान नै शुद्ध गर्नुपर्छ। जब मुहान शुद्ध भएन भने तल पानी चाहिँ शुद्ध हुन सक्दैन। त्यसै गरी न्यायपालिकाको शुद्धिकरणको लागि सबैभन्दा पहिले त न्याय छिटो, छरितो र सर्वसुलभ हुनुपर्छ। न्याय निष्पक्ष र प्रभावकारी हुनुपर्छ र जनताका जुन जनताको जुन अपेक्षा हो, अदालत प्रवेश गरिसकेपछि न्यायालयले निष्पक्ष ढङ्गले न्याय सम्पादन समयमै गर्नुपर्छ भन्ने कुराको जुन त्यो खालको चाहिँ जनताको विश्वास हुनुपर्छ र न्यायपालिकाको जनआस्था न्यायपालिकाले चाहिँ कायम राख्न सक्नुपर्छ भन्ने नै हो। न्यायपालिकाको शुद्धिकरण र जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनको आगामी भूमिका तय गर्न बार इकाइहरूका अध्यक्ष, सचिव र केन्द्रीय सल्लाहकारहरूसँग अन्तर्क्रियात्मक कार्यशाला गोष्ठीको आयोजना गरिएको हो। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर बाहिर नफालौँ, घरमै मल बनाउनेलाई सोही प्रयोजनमा लाग्ने शुल्कमा 50% छुट दिने भएको छ। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर बाहिर नफाली घरमै मल बनाउनेलाई सोही प्रयोजनमा लाग्ने शुल्कमा 50% छुट दिने भएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनमा प्रस्तुत गरिएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सो कुरा घोषणा गरिएको हो। मेयर बालेन्द्र शाहले सो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमै वर्गीकरण गर्ने व्यवस्था मिलाइने समेत बताउनुभयो। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरको फोहोर मैलाको दिगो व्यवस्थापन गरिने र यसका लागि आवश्यक अध्ययन, अनुसन्धान, प्रविधि पहिचान तथा सोको प्राप्ति, स्थापना, विकास र सञ्चालनको कार्यक्रम गर्न एक छुट्टै परियोजना गठन गर्ने गरी जिरो वेस्ट कार्यान्वयन अवधारणा कार्यान्वयन गर्ने नीति लिइने पनि कार्यक्रममा भनिएको छ। नीति तथा कार्यक्रममा हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउने उल्लेख गरिएको छ। त्यसैगरी महानगरपालिकाका सबै कार्यालयहरूमा सीसीटीभी जडान गरी सेवा प्रवाहको कामलाई निगरानीमा राख्ने व्यवस्था मिलाइएको पनि मेयर शाहले बताउनुभयो। महानगरपालिकाका हलुका सवारी साधनलाई व्यवस्थापन गर्नका लागि सवारी साधन मापदण्ड तर्जुमा गरी लागू गर्ने, महानगरपालिकाको सेवालाई होम डेलिभरी सरकारको अवधारणा अनुसार अघि बढाइने नीति पनि अघि सारिएको छ। मेयर शाहले कर तथा गैर कर स्थानीय राजस्वको अनुगमन गर्न विशेष टोली गठन गरी परिचालन गरिने बताउनुभयो। महानगरभित्र घर जग्गा तथा जग्गा बहाल लिने दिने कार्यलाई कम्पनी मार्फत व्यवस्थित गर्न आवश्यक व्यवस्था मिलाउने, महानगरपालिकाको कर सङ्कलनका लागि व्यवस्था गरिएको अनलाइन प्रणालीलाई थप व्यवस्थित गरी सबै कर तथा गैर करलाई करदाताको पहुँचमा वृद्धि गर्न आवश्यक प्रबन्ध मिलाउने कुरा पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। काठमाडौँ महानगरपालिकामा रहेको सवारी साधन पार्किङको समस्या समाधानका लागि एक अध्ययन टोली गठन गर्ने कुरा पनि नीति तथा कार्यक्रममा रहेको छ। मेयर शाहले सो अध्ययन टोलीले दिएको प्रतिवेदनको आधारमा खुला प्रस्ताव आह्वान गरी प्रतिस्पर्धात्मक विधिबाट सवारी साधन पार्किङको व्यवस्थापन गरिने बताउनुभयो। बढ्दो सवारी चापलाई मध्यनजर गरी महानगरपालिकाको वडा नम्बर 11 मा रहेको खुला मञ्चसँगैको जग्गामा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङका लागि आवश्यक पूर्वाधारको निर्माण गर्न सम्भाव्यता अध्ययन गरिने कुरा पनि नीति तथा कार्यक्रममा प्रस्ताव गरिएको छ। मेयर शाहले फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न निश्चित स्थान र समय तोकी बजार व्यवस्थापन गर्ने बताउनुभयो। काठमाडौँ महानगरभित्र रहेका सबै शैक्षिक परामर्श केन्द्र र ट्युसन कक्षा सञ्चालन गर्ने संस्थाको नियमन पनि हुने भएको छ। महानगरपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सो व्यवस्था गरिने उल्लेख गरिएको हो। त्यसैगरी दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध गर्ने कुरा पनि उल्लेख गरिएको मेयर शाहले जानकारी दिनुभयो। सामुदायिक विद्यालयहरूमा नियमित स्वास्थ्य परीक्षण गर्ने कुरा पनि नीति तथा कार्यक्रममा आएको छ। आवासीय विद्यालयहरूमा कम्तीमा 1 जना चिकित्सक र सम्भावित विपद जोखिम न्यूनीकरणका लागि अग्नि नियन्त्रण उपकरण जडान गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। जनता समाचारमा अब छोटो विश्राम।
राष्ट्रहरूसँग अनुचित सम्झौता नगर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। एसपीपीले नेपाली समाजमा नयाँ तरङ्ग पैदा गरेको दावी। काठमाडौँ महानगरपालिकाद्वारा आगामी वर्षका लागि नीति तथा कार्यक्रम घोषणा। कुहिने फोहोरबाट घरमै मल बनाउनेलाई 50% कर छुट दिने। नेपाल बार एसोसिएसनको 2 दिने कार्यशाला गोष्ठी सम्पन्न। न्यायपालिकाभित्र बिचौलियाहरूको प्रवेश बढ्दै गएकोमा कानुन व्यवसायीहरूद्वारा चिन्ता व्यक्त। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीद्वारा युद्धग्रस्त सहरको भ्रमण। किभ पुगेका पश्चिमी राष्ट्रका नेताहरूसँग भेटघाट। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आगामी 4 वर्ष कार्यकालका लागि सोमबार निर्वाचन हुँदै। जनता समाचारमा अब थप समाचार। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको छ। समितिले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी र आसन्न अमेरिका भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाएकोमा अनुपस्थित भएपछि समितिले अनुपस्थिति हुनुको कारण सोध्ने निर्णय गरेको हो। समिति सभापति पवित्रा निरौला खरेलले प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस भएको बताउनु भएको थियो, तर कांग्रेस सांसदहरूले बचाउ गरेका थिए। छलफलपछि सभापति खरेलले प्रधानमन्त्री संसदीय समितिमा अनुपस्थित हुनु लोकतन्त्र तथा संसदको संसदीय प्रणाली प्रतिकूल भएकाले ध्यानाकर्षण गराउने निर्णय गर्ने प्रस्ताव गर्नुभयो। उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गरियो। यसमा यी माथिका विषयहरूलाई हामीले मेन्सन गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखिएको कुरालाई ध्यान आकर्षण गराउँदै। कांग्रेस र माओवादी केन्द्रका सांसदहरूले भने समिति सभापतिको निर्णयप्रति असहमति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्री जनार्दन शर्मा कारागारमा बस्न लायक रहेको टिप्पणी गर्नु भएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई सहभागी गराएर जघन्य अपराध गरेका अर्थमन्त्री शर्मा अरू देशमा भए कारागारमा बस्न लायक हुने उहाँको भनाइ थियो। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद श्रेष्ठले तर यहाँ त सो घटनाबारे सत्य तथ्य बाहिर ल्याउन संसदीय समिति गठन गर्न आफ्नो पार्टीले गरेको मागलाई समेत सरकारले व्यवस्था गरेको भन्दै आपत्ति जनाउनु भयो। बरु उल्टै सरकारले मन्त्री शर्माले अनाधिकृत व्यक्तिलाई सहभागी गराएर ल्याएको बजेट हतारमा संसदबाट पारित गराएको गुनासो गर्नुभयो। सांसद श्रेष्ठले बजेटमा करको दर तय गर्ने काममा अर्थमन्त्री शर्माले अनाधिकृत व्यक्तिलाई सहभागी गराएर देशकै लागि जघन्य अपराध गरेको आरोप लगाउनु भयो। समिति बनाइयोस् भनेर हामीले आवाज उठाएका छौँ। सरकार मौन चाहिँ छ। हत्तरपत्त चाहिँ त्यो बजेट चाहिँ पास गर्न चाहिँ सरकार लाग्छ, तर उठेका विषयमा चाहिँ न जवाफ दिन्छ न सम्पत्ति छानबिन समिति बनाउन मैले आँट चाहिँ गर्छ। त्यस्तो गर्दैन। वास्तवमा अरू जस्तो मुलुक हुन्थ्यो भने आज हाम्रो देशको अर्थमन्त्री मन्त्री पद त के कारागारमा बस्नुपर्ने अवस्था हुन्थ्यो। सांसद श्रेष्ठले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई जथाभावी बोल्दै हिँड्ने छुट दिएको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी लुकी छिपी अघि बढाएको आरोप लगाउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवकोटाले संसदबाट पारित गरिएको एमसीसी सम्झौता पनि सरकारले त्यसै गरी अघि बढाएको उल्लेख गर्नुभयो। उहाँले सरकार र अदालतले भने पारदर्शिता अपनाउनु नपर्ने हो भनी प्रश्न समेत गर्नुभयो। राज्यका हरेक निकायलाई पेपरलेस सेवा प्रवाह गर्नुपर्ने उल्लेख गर्दै सांसद देवकोटाले सोही अनुसारको कामको व्यवस्था गर्न सरकारसँग माग समेत गर्नुभएको छ। उहाँले काठमाडौँ महानगरपालिका र धरान नगरपालिकाले आफ्नो बैठक समेत लाइभ गराएर पारदर्शिताको उत्कृष्ट नमुना प्रदर्शन गरेको भन्दै सोही अनुसारको काम सरकारले पनि गर्नुपर्ने बताउनुभयो। सांसद देवकोटाले सरकारले आफ्ना सबै निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेमा जोड दिनु भएको छ।
मन्त्रीहरूको नै कुरा गर्ने हो भने निर्णयहरू लुकीछिपी गर्छन्, सार्वजनिक गर्दैनन्, जनतालाई थाहा दिँदैनन्। सुरुवाती अवस्थामा एमसिसीमा लुकीछिपी निर्णय गरे, अहिले बहुचर्चित एसपिपीमा पनि त्यही गरेका छन्। अरू गम्भीर विषयलाई एकछिन थाती राखौँ। प्रतिनिधि सभाबाट पारित भएर आएको मन्त्रालयहरूको वार्षिक विकास कार्यक्रम एकाध बाहेक अहिलेसम्म कुनै पनि मन्त्रालयले वेब पेजमा राखेका छैनन्। काठमाडौँ धरान लगायतका केही पालिकाहरूले अहिले कार्यपालिकाको बैठक समेत लाइभ गरिरहेका छन्। पारदर्शिताको यो सबभन्दा राम्रो नमुना हो। सांसद देवकोटाले पारदर्शिता नभएकै कारण सरकारका हरेक गतिविधिमा भ्रष्टाचार हुने गरेको दावी समेत गर्नुभयो। रामेछापको सेलेघाट रामेछाप साँघोटार सडकको निर्माण कार्य निर्माण व्यवसायीले बीचैमा छाडेर हिँडेपछि अलपत्र परेको छ। सडक अलपत्र छाडेर हिँड्दा यातायात सञ्चालनमा समेत अवरोध भएको छ। रामेछापको सेलेघाट रामेछाप साँगुटार सडकको निर्माण कार्य निर्माण व्यवसायीले बीचमै अलपत्र छाडेर हिँडेपछि यातायात सञ्चालनमा अवरोध भएको छ। कालोपत्र गर्नका लागि सडक चौडा गर्ने काम अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि यातायात सञ्चालनमा समस्या भएको हो। वर्षा सुरु भएसँगै सडक ठाउँ ठाउँमा पहिरिने, भासिने साथै खाल्डो बनेपछि यातायात सञ्चालनमा कठिनाइ भएको हो। सडककै कारण विभिन्न बस्तीहरू समेत जोखिममा परेका छन्। घर गएको यही हो मेरो घर। यहाँ पानी जलम्य हुन्छ बाबु, ठुलो पानी आउँछ, जलम्य हुन्छ। अनि फेरि यो पानी दङ दङ झर्छ, कुलो गली गली कटाएको छ। यहाँबाट भल कटाएको छ, घर माथिबाट घरै जाने भयो, घरको डरै मरु भयो, राति सुत्नलाई डर भयो। भारतीय एक्जिम बैङ्कको सहयोगमा करिब 1.5 वर्षदेखि सडक कालोपत्रको लागि काम सुरु गरिएको थियो। निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि मजदुरहरू घर भाडा समेत तिर्न नसकेर रित्तो हात घर फर्किएका छन्। 1.5 वर्ष नाग्यो बसेको, अब 1.5 वर्ष ठ्याक्कै भइसक्यो। अनि अब घर भाडा रासनहरू भन्दा अब 7 लाख अलि मास्तिर पैसा लिन बाँकी छ। अनि अब व्यक्तिसँग पनि बाँकी छ। अब उहाँहरू कहिले आउनुहुन्छ थाहा छैन। सडककै कारण यातायात सञ्चालनमा अवरोध भएपछि सम्बन्धित ठाउँमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको यातायात व्यवसायीको गुनासो छ। नगरपालिकामा पनि गरेँ, सिडिओ कार्यालयमा पनि कुरो मेरो पुगेको छ, वार्डमा पनि पुगेको छ। सबैले चासो लिएका छौँ, हामी गर्छौँ भन्छन्। अब गर्छौँ भन्दै यो बिहाल छ। रोडले गर्ने हो कि नगरले गर्ने हो कि सिडिओ कार्यालयले गर्ने हो कि स्थानीय स्तरले गर्ने हो कि के हो सर, यो चाहिँ केही बुझ्न सकिएको छैन। सडकको भित्ता काटेर छोडिदिँदा रामेछाप नगरपालिका वडा नम्बर 2 को कालिका देवी माध्यमिक विद्यालय समेत पहिरोको उच्च जोखिममा परेको छ। विद्यालयको पश्चिमपट्टिको भाग र पूर्व र उत्तरपट्टिको भागमा चाहिँ पहिरोको ठुलो जोखिम छ सर। अहिले बालबालिकाहरू आफत जागत गर्नलाई पनि बाटो त्यस्तै किसिमले चाहिँ एकदम डेन्जर अवस्थामा छ। सडक विभागले लथलिङ्ग पारेर चाहिँ जमिन काटिदियो। त्यस पछाडिको पहिरो विद्यालयलाई पूर्ण रूपमा यसको तल जग हेर्ने हो भने पूर्ण रूपमा क्षति हुने अवस्था छ। रामेछाप नगरपालिका वडा नम्बर 2 का अध्यक्ष निरकुमार श्रेष्ठले सडक निर्माण कार्यलाई निरन्तरता दिन माग गर्दै सम्बन्धित निकायमा 3 पटक ध्यानाकर्षण पत्र बुझाइसकेका छन्, तर सुनवाई नहुँदा सडकको कन्तबिजोग भएको छ। 10औं-20औं वटा कुलोहरू थिए, ती कुलोहरू सबैजना अब ध्वंस भएको छ। र वर्षाको समय जुन धान रोप्ने बेलामा किसानहरूले धानसम्म बिउसम्म हाल्न नपाउने अवस्थासम्म सिर्जना भए। अहिले वर्षाको समयमा पनि यो अवस्थाहरू झेलिराखेका छौँ। हामीले सिडिओ कार्यालय मार्फत पहल गर्नको लागि अनुरोध गरेँ। मैले ध्यानाकर्षण पत्र बुझाएँ। नगरपालिकाको मेयर साहबको तर्फबाट पनि पहल हुन्छ भनेर मैले पटक पटक ध्यानाकर्षण पत्र बुझाएँ। कुल 1,94,71,00,000 रुपियाँमा सम्पन्न गर्ने गरी सडक विस्तारको जिम्मा भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेडले पाएको थियो। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका विज्ञ सदस्य डाक्टर गङ्गालाल तुलाधरले विपद व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय मार्फत हुनुले कार्य सम्पन्नतामा कठिनाई भइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा पूर्व सूचना प्रणालीमा सञ्चार माध्यमको भूमिका विषयको अन्तर्क्रियामा बोल्दै विज्ञ सदस्य डाक्टर तुलाधरले परिषद स्वायत्त निकाय भएपछि गृह मन्त्रालय मार्फतको निकाय
चाहिँ भएको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालयको मातहतमा रहेर काम गर्न नहुने बताउनुभयो। डाक्टर तुलाधरले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सम्बन्धी कानुन बनाउँदा नै गल्ती भएकाले अहिले विपदको समयमा परिषदले भने जस्तो काम गर्न समस्या आएको बताउनुभयो। उहाँले मुलुकमा आउने विभिन्न विपदको व्यवस्थापनको लागि प्राधिकरण प्रधानमन्त्रीको मातहतमा नल्याएसम्म गृह मन्त्रालयले काम गर्न नसक्ने र गर्न नदिने दावी गर्नुभयो। अनफर्चुनेटली के भइदिएको छ भन्दाखेरि त्यो प्राधिकरण चाहिँ प्रधानमन्त्री अध्यक्ष हुने राष्ट्रिय परिषदको सचिवालय भए पनि कानुनी बेमेल के छ भन्नु होला भने त्यसलाई हामीले गृह मन्त्रालय अन्तर्गत राखेका छौँ। हामी त्यस्ता गल्ती त गजब गर्छौँ। ऐन बनाउँदा, संविधान बनाउँदा ऐन 1 महिना अगाडि चुनाव गर्नुपर्ने खालको कुराहरू, 2 महिना अगाडि चुनाव गर्ने कुराहरू बनाउँछौँ। र यस्तै कार्यक्रममा जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले विश्वभर नै बहुप्रकोप पूर्व सूचना प्रणालीले प्राथमिकता पाएको भन्दै नेपालले पनि यो विषयमा प्राथमिकताका साथ काम गर्नुपर्ने बताउनुभयो। एकदमै आवश्यक छ। रिस्क कम्युनिकेसन र टेलर्ड रिस्क कम्युनिकेसन चाहिँ आवश्यक छ। त्यो भनेको सुदूरपश्चिममा कुनै चिजलाई कसरी बुझ्नु, कुनै हजारलाई जस्तो चट्याङलाई चाहिँ त्यहाँ चिड्को भन्छ भने त्यहाँ चाहिँ चिड्को भन्ने हिसाबले चाहिँ कम्युनिकेट गर्नु पर्यो। यही सर्व चिड्को पर्दा हो भन्छ भनेपछि आकाश चिड्को पर्दा हो भनेको पानी परेको छैन, बालीमा चाहिँ उछ, हे भगवान् यही सर्व चिड्को पर्दा हो भन्छ भने त्यहाँ त्यसरी नै कम्युनिकेट गर्नु पर्यो। भनेपछि ताप्लेजुङमा चाहिँ चिड्कोलाई चाहिँ कसरी गर्छन् त्यहाँ त्यही भाषामा चाहिँ कम्युनिकेट गर्नु पर्यो भने यसलाई हामी टेलर्ड इन्फर्मेसन भन्छौँ। जलवायु तथा विपद विज्ञ उप्रेतीले श्रावण महिनामा बाढी पहिरोको बढी जोखिम बढ्ने भएकोले सरकारले विपद आएपछि राहत लिएर जाने तयारी भन्दा पनि 1 महिना अगाडिदेखि पूर्व सूचना पुर्याउने काम गर्नुपर्ने बताउनुभयो। जनता समाचारमा अब आर्थिक समाचार। असार 2 गतेदेखि सुरु भएको नेपाल चेम्बर एक्सप्रो 2022 काठमाडौँको भृकुटी मण्डपमा जारी छ। 5औं संस्करणको चेम्बर एक्सप्रोको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नु भएको हो। एक्सप्रोको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले व्यापार घाटा न्यूनीकरण गर्नु मुलुकका लागि मुख्य चुनौती रहेको समेत बताउनु भएको थियो। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको प्रदर्शनीले स्वदेशी उत्पादनको प्रवर्धनमा सहयोग पुर्याउने निश्चित छ। एक्सप्रोले उत्पादक र उपभोक्तालाई जोड्ने र उद्यमी व्यवसायीलाई आफ्नो वस्तुको बजार विस्तार गर्न सहयोग पुर्याउने काम गर्दछ। अस्थायीको अर्थतन्त्र र आर्थिक गतिविधिलाई चलायमान बनाउन एक्सप्रोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सन् 2015 देखि वार्षिक रूपमा आयोजना हुँदै आएको चेम्बर एक्सप्रो कोभिड-19 महामारीका कारणले पछिल्ला केही वर्ष स्थगित गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना रहेको थियो। मुलुकभित्र आयोजना हुने अन्तर्राष्ट्रिय स्तरका व्यापार मेला तथा प्रदर्शनीहरूले नवीनतम प्रविधि, उत्पादन, उपभोक्ताको चाहना एवं बजारीकरण आदि आर्थिक तथा व्यापारिक गतिविधिहरूको प्रत्यक्ष अवलोकन गर्न सकिने हुनाले चेम्बर एक्सप्रोहरूले स्वदेशी उद्यमी, व्यवसायी एवं आम उपभोक्ताहरूका लागि अत्यन्तै उपभोगी समेत रहनेछ। मेलामा गुणस्तरीय सामान प्रयोग गर्न एवं उपभोक्ता हित सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने दायित्वलाई प्रदर्शनीले प्राथमिकता दिने चेम्बरको अपेक्षा छ। मेलामा घरेलु तथा स्वदेशी उत्पादनका साथै कृषि एवं जडीबुटीजन्य वस्तुहरू, इलेक्ट्रोनिक सामान, गार्मेन्ट्स एवं टेक्सटाइल, छालाजन्य वस्तुहरू, कस्मेटिक सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय एवं व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहकार्यमा आयोजित अन्तर्राष्ट्रिय मेलामा बङ्गलादेश पार्टनर कन्ट्रीको रूपमा रहेको छ। मेलामा नेपाल, भारत, पाकिस्तान लगायत अन्य राष्ट्रका 150 भन्दा बढी स्टलहरू रहेका छन्। एक्सप्रोमा निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठनहरूको सहभागिता रहनेछ। एक्सप्रो अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, फ्लोरिङ एन्ड फर्निसिङ, होम अप्लायन्स, फेसनवेयर, एसेसरिज, गार्मेन्ट एन्ड टेक्सटाइल, मोबाइल एन्ड ग्याजेट, जुत्ता तथा लेदरका सामान, कस्मेटिक,
फुड र डेरी प्रोडक्ट सामग्री एक्सपोमा देख्न पाइनेछ, जसमा 100वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा उद्योगी व्यवसायीहरूको सहभागिता रहनेछ। साथै नेपाल लगायत भारत, पाकिस्तान, बङ्गलादेश तथा अन्य मुलुकमा उत्पादित सामग्री एक्सपोमा रहने चेम्बरले जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। विदेशी राष्ट्रहरूसँग अनुचित सम्झौता नगर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। एसपीपीले नेपाली समाजमा नयाँ तरङ्ग पैदा गरेको दावी। काठमाडौँ महानगरपालिकाद्वारा आगामी वर्षका लागि नीति तथा कार्यक्रम घोषणा। कुहिने फोहोरबाट घरमै मल बनाउनेलाई 50% कर छुट दिइने। नेपाल बार एसोसिएसनको 2 दिने कार्यशाला गोष्ठी सम्पन्न। न्यायपालिकाभित्र बिचौलियाहरूको प्रवेश बढ्दै गएकोमा कानुन व्यवसायीद्वारा चिन्ता व्यक्त। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीद्वारा युद्धग्रस्त सहरको भ्रमण। किव पुगेका पश्चिमी राष्ट्रका नेताहरूसँग भेटघाट। र अखिल नेपाल फुटबल संघ एन्फाको आगामी 4 वर्ष कार्यकालका लागि सोमबार निर्वाचन हुँदै। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा जारी संसदीय निर्वाचनमा वर्तमान राष्ट्रपति इमानुएल म्याक्रोनले आफूले चाहे जसरी सरकार सञ्चालनका लागि बहुमत ल्याउन कडा चुनौतीको सामना गर्नुपर्ने भएको छ। गत अप्रिलमा भएको निर्वाचनमा म्याक्रोन फ्रान्सको राष्ट्रपति पदमा पुनः निर्वाचित हुनुभएको थियो। मारिन ले पेनलाई पराजित गर्दै म्याक्रोन फेरि राष्ट्रपति बन्नु भएको थियो। अवकाशको उमेर बढाउने तथा प्रो बिजनेस एजेन्डा र युरोपियन युनियनको एकताको मुद्दा उठाएका म्याक्रोन विजयी हुनुभएको थियो। तर आइतबारको निर्वाचनले फ्रान्सेली राजनीतिको अनुहार परिवर्तन हुन सक्ने समाचार संस्था रोइटर्सले जनाएको छ। एक सर्वेक्षणले म्याक्रोनको पार्टीले धेरै सिट जित्ने देखिए पनि बहुमतका लागि चाहिने 289 थ्रेसहोल्ड भने कटाउन नसक्ने जनाएको छ। लेफ्ट ग्रीन गठबन्धन संसदको सबैभन्दा ठूलो विपक्षी बन्ने र कन्जर्भेटिभ किङ मेकर हुने अनुमान गरिएको छ। म्याक्रोनको पार्टीले बहुमत ल्याउन सकेको खण्डमा फ्रान्सको राजनीतिमा अनिश्चितता उत्पन्न हुने स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यस्तो अवस्थामा पार्टीहरूबीच शक्ति बाँडफाँड गरेर मात्रै राजनीतिक सङ्कटको समाधान निस्किने जनाइएको छ। बहुमत नआएको खण्डमा म्याक्रोनको पार्टीले कन्जर्भेटिभहरूसँग गठबन्धन गरेर सरकार सञ्चालन गर्न सक्ने अनुमान गरिएको छ। जनता समाचारमा अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी 4 वर्षे कार्यकालका लागि सोमबार निर्वाचन हुने भएको छ। बुढा नीलकण्ठ स्थित पार्क भिलेजमा हुने निर्वाचनको सोमबार साँझसम्ममा नतिजा आउने एन्फाले जनाएको छ। नतिजासँगै एन्फाले 21 सदस्यीय नयाँ कार्य समिति पाउनेछ। आगामी 4 वर्ष एन्फा हाक्न वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङवाङ आफ्नो समूहसहित चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यस्तै फ्रेन्च क्लबका पूर्व अध्यक्ष राजीव पौडेल समेत प्रतिस्पर्धामा छन्, तर उनीसँग कुनै पनि भोट नभएको बजारी अनुमान रहेको छ। चुनावको लागि अध्यक्ष पदमा 3, वरिष्ठ उपाध्यक्षमा 2, 4 उपाध्यक्ष पदका लागि 8, 13 खुल्ला सदस्य पदका लागि 36 तथा 2 महिला सदस्य पदका लागि 5 जनाको उम्मेदवारी परेको छ। 21 सदस्यीय कार्य समिति चयनका लागि एन्फाको वैधानिक व्यवस्था अनुसार जिल्ला फुटबल संघ, विभिन्न श्रेणीका क्लब तथा प्राविधिक संघहरू गरी कुल 84 संस्थाले मतदान गर्न पाउनेछन्, जसमा 48 मध्ये 44 जिल्लाले मताधिकार पाउँदा शहीद स्मारकीय डिभिजन क्लबका 14, बी डिभिजनका 14 मध्ये 11, सी डिभिजनका 14 मध्ये 9 तथा राष्ट्रिय लीगका लागि छनौट भएर पनि 2 वर्ष अघिदेखि खेल्न नपाएका 4 क्लबले मताधिकार पाउँछन्। यसैगरी महिला खेलाडी, प्रशिक्षक र रेफ्री संघले पनि एक मताधिकार पाएका छन्। 4 वर्ष अघि भएको एन्फा निर्वाचनमा कर्मा र पंकज समूह नै क्लिन स्वीप गर्दै एन्फा हाक्न आएको थियो, तर दुवै समूह विभाजन हुँदै यसपटक एक अर्को विरुद्ध लड्दैछन्।
4 पटककी ग्रान्ड स्लाम च्याम्पियन नाओमी ओसाकाले विम्बल्डन टेनिस गुमाउने भएकी छिन्। जापानी टेनिस स्टार ओसाकाले चोटका कारण विम्बल्डन गुमाउने भएकी हुन्। ओसाकाले फ्रेन्च ओपनपछि खेलेकी छैनन्। 24 वर्षीय ओसाकाले विम्बल्डन खेल्ने बारे पहिलादेखि नै अनिश्चित थियो, तर वरीयतामा अङ्क कम भएका कारण उनले विम्बल्डन खेल्ने अनुमान गरिएको थियो। ओसाकाको नाम गत हप्ता विम्बल्डनका लागि एकल प्रवेश सूचीमा थियो, तर उनी कुनै पनि ग्रास कोर्ट इभेन्टमा देखा परेकी छैनन्। रुसले युक्रेनमा आक्रमण गरेसँगै आयोजकहरूले रुसी र बेलारुसी खेलाडीलाई प्रतिबन्ध लगाएका छन्। यसका साथै एटिपी र WTA ले विम्बल्डनबाट अङ्क खोसेको छ। ओसाकाले 2018 र 2020 मा US ओपन जितेकी थिइन्। यस्तै 2019 र 2021 मा अस्ट्रेलियन ओपन जितेकी थिइन्। तर ओसाकाले विम्बल्डनमा तेस्रो चरण भन्दा माथिल्लो चरणमा स्थान बनाउन सकेकी छैनन्। जनता समाचारको अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुनै पनि विदेशी राष्ट्रहरूसँग अनुचित सम्झौता नहोस् भन्ने कुरामा सरकारलाई सजग गराउँदै आएको बताउनु भएको छ। पछिल्लो समय चर्चामा रहेको अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम SPP र प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे आफूले सुरुदेखि नै चासो राखेको बताउनु भएको हो। कानुन व्यवसायीहरूले न्यायालयको शुद्धिकरणका लागि न्यायाधीश र कानुन व्यवसायको आचरण सुधार मुख्य विषय भएको बताएका छन्। न्यायपालिकाभित्र विकृति, विसङ्गति, भ्रष्टाचार र बिचौलियाहरूको प्रवेश बढ्दै गएकोमा कानुन व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर बाहिर नफाली घरमै मल बनाउनेलाई सोही प्रायोजनमा लाग्ने शुल्कमा 50% छुट दिने भएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनमा प्रस्तुत गरिएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सो कुरा घोषणा गरिएको हो। हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउने पनि उल्लेख गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धग्रस्त सहर माइकोलाभ र ओडेसाको भ्रमण गर्नुभएको छ। राष्ट्रपति जेलेन्स्कीले रुस युक्रेन युद्धका बीच तहस-नहस भएको युक्रेनका सहरको भ्रमणका क्रममा क्षतिग्रस्त भवनहरूको निरीक्षण गर्नुभयो। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी 4 वर्ष कार्यकालका लागि सोमबार निर्वाचन हुने भएको छ। बुढा नीलकण्ठ स्थित पार्क भिलेजमा हुने निर्वाचनको सोमबार साँझसम्ममा नतिजा आउने एन्फाले जनाएको छ। नतिजासँगै एन्फाले 21 सदस्यीय नयाँ कार्यसमिति पाउनेछ। आगामी 4 वर्ष एन्फा हाँक्न वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमुवाङ आफ्नै समूहसहित चुनावी प्रतिस्पर्धामा होमिएका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।